नमस्कार। युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्घालो युगान्तरमा तपाईलाई स्वागत छ। अनुसा स्वारको आज विक्रमसम्म 2078 साल जेठ महिनाको 20 गते बिहीबार जुन 3 2021 नेपालसम्म 1141 बच्छ लागा। आज सूर्योदय 5 बजेर 9 मिनटमा भएको छ। त्यसैगरी सूर्यास्त साँझ 6 बजेर 57 मिनटमा हुनेछ। दैनिक अखबारमा प्रकाशित खबरहरूको सङ्गालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र रेडियो उपत्यका.com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग 2 अर्बको नुनको कारोबारमा प्रधानमन्त्रीका आर्थिक सल्लाहकारको नजर, बजेटबाटै खोलियो ढोका, जसपाका 2 पक्षलाई निर्वाचन आयोगको पत्र, कारबाही प्रमाणित हुने विवरण माग, नेपाल पक्षमा 2 धार, भेरी अस्पतालका चिकित्सक र स्टाफ नर्समाथि आक्रमण, छानबिन समिति भन्छ पीडितहरू आवेगमा आएर घटना भयो, कोरोनाबाट निको हुने दर 80.8% र विश्वकप छनौटमा नेपाल र ताइपे भिड्दै। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 014117043 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505, Ultra Group. युगान्तर अब विस्तारमा। आजको नयाँ पत्रिकामा 2 अर्बको नुनको कारोबारमा प्रधानमन्त्रीका आर्थिक सल्लाहकारको नजर, बजेटबाट खोलियो ढोका शीर्षकमा समाचार राखिएको छ। बजारमा आयोडिन युक्त नुनको मूल्य किलोको 20 रुपियाँ पर्छ, तर आयोडिन समेत नभएको नुनलाई 16 गुणाभन्दा बढी मूल्यमा बिक्री गरेको पुष्टि हुँदा पनि कम्पनीका मालिक मोती दुग्गरलाई कारबाही भएन, किनकि उनी स्वयं वाणिज्य राज्यमन्त्रीको जिम्मेवारीमा थिए। उनी अहिले प्रधानमन्त्री केपी ओलीका विशेष आर्थिक सल्लाहकार छन्। उनलाई अब साल ट्रेडिङले गर्दै आएको करिब 2 अर्बको नुनको व्यापार र दुर्गममा नुन ढुवानी बापत हुने गरी 17 करोड अनुदानमा भाग लगाएर दिने गरी बजेटमा व्यवस्था भएको छ। दुग्गल वाणिज्य राज्यमन्त्री रहेकै बेला उनको कम्पनीले नुनमा कालोबजारी गरेको भनेर राष्ट्रिय उपभोक्ता मञ्च नेपालले गत असोजमा सिधै प्रधानमन्त्री समक्ष लिखित उजुरी दिएको थियो। बजारमा चाल ट्रेनिङले बजारमा बेच्ने आयोडिनयुक्त नुनको मूल्यको किलोको 20 रुपियाँ पर्छ, तर जम्मा 100 ग्राम नुन प्याकिङ गरेर 35 रुपियाँमा बिक्री गरेर कालो बजारी गरेको दावी उजुरीमा गरिएको थियो। प्रधानमन्त्रीलाई मञ्चले लेखेको पत्रमा काठमाडौँको अनामनगर स्थित भाटबटनी डिपार्टमेन्ट स्टोरमा किनेको 100 ग्रामको नुनको 33 रुपियाँ, प्याकेटमा 35 रुपियाँ अङ्कितको बिल पनि समावेश गरिएको थियो। बजारको थिति बसाल्ने जिम्मेवारी लिएको वाणिज्य मन्त्रालयको नेतृत्वमा रहेको राज्यमन्त्रीले नै कालो बजारीमा संलग्न रहेको विषयलाई मञ्चले दुर्भाग्यपूर्ण भनेको थियो। तर प्रधानमन्त्रीको तर्फबाट कुनै कारबाही भने भएन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा परेको छुट्टै उजुरीका आधारमा अनुसन्धान भएको थियो। मञ्चले 5 भदौमा गरेको उजुरीका आधारमा गत 14 भदौमा विभागले अनामनगर स्थित भाटबटनी सुपरमार्केटमा अनुगमन गरेको थियो। दुग्गरले सेन्चुरी ब्रान्डमा उत्पादन गरेको 100 ग्रामको मूल्य 32 रुपियाँ भेटेको थियो। अझै प्याकेटमा त 35 रुपियाँ अङ्कित थियो। मञ्चकै उजुरीका आधारमा विभागको निर्देशनमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरले मोरङको टङ्क सिनसवारी स्थित उद्योग अनुगमन गरेको थियो। कुनै पनि उपभोग वस्तु उत्पादन गर्नुपूर्वक विभागबाट अनुमति लिनुपर्नेमा दुग्गडको सो कम्पनीले त्यस्तो उत्पादनको अनुमति नलिएको अनुगमनबाट पुष्टि भएको थियो।
त्यति मात्र होइन, बजारमा 16 गुणा बढी मूल्यमा बिक्री भइरहेको नुनमा आयोडिन नै नभएको भन्दै कार्यालयले विभागले जानकारी पठाएको थियो। उक्त उद्योगले टेबल साल्ट प्याकिङ गर्न अनुमति नलिएको र सो साल्टमा आयोडिन नभएको जानकारी गराइन्छ, कार्यालयले लेखेको पत्रमा उल्लेख छ। खाद्य कार्यालय विराटनगरले दुग्गडको उद्योगमा अनुगमन गर्दा नुन प्याक गर्ने 3000 खाली बट्टा समेत भेटेको प्रतिवेदनमा राखिएको थियो। तर राज्य मन्त्रीकै दुग्गडकै दबावमा उनको गैर कानूनी कामका विषयमा थप अनुसन्धान हुन सकेन। यसबारेमा जिज्ञासा राख्दा खाद्य विभागका महानिर्देशक उपेन्द्र राईले भने थप नुन खोज्दा नभेटिएकाले थप प्रक्रिया केही अगाडि नबढेको बताए। त्यही नै नुनको व्यापारमा निजी क्षेत्रलाई प्रवेश दिने बजेटको नीतिले आपूर्ति मन्त्रालयका अधिकारी नै चकित शीर्षकमा अर्को समाचार राखिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारीहरूले नै बजेट मार्फत नुनको कारोबारमा निजी क्षेत्रलाई समेत सहभागी गराउने नीतिले आश्चर्यमा परेका छन्। मन्त्रालयले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम बनाएको थियो। सो नीति कार्यक्रममा नुनको व्यापार नीति फेरबदल गर्ने कुनै प्रसङ्ग रहेको थिएन। नेपालमा वार्षिक रूपमा करिब 2 लाख टन नुन खपत हुन्छ। यसको बजार मूल्य न्यूनतम 2 अर्ब रुपियाँ छ। यति ठूलो कारोबारमा जोडिने र उनी राजनीति पहुँच गरेर प्रयोग गरिरहेका छन्। 50 ppm आयोडिन भएको नुन कारोबार गर्न सरकारले साल्ट ट्रेडिङलाई कर्पोरेसनलाई मात्र अधिकार दिएको छ। निकासी पैठारी ऐन 2013 अनुसार सरकारले जिम्मेवारी दिँदै आएको साल्ट ट्रेडिङका सहायक महाप्रबन्धक कुमार राज भण्डारीले बताउनुभयो। सबैभन्दा बढी अर्थात् 80% खपत हुने आयो नुनको मूल्य प्रति किलो 20 रुपियाँ निर्धारण गरिएको छ। तीनवटै ब्रान्डमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 50 ppm आयोडिन राख्ने गरेको उहाँले बताउनुभयो। साल्ट ट्रेडिङले दुर्गमका 22 जिल्लामा नुन ढुवानी गर्न सरकारबाट अनुदान समेत लिँदै आएको छ। चालु आर्थिक वर्षमा नुन ढुवानीका लागि 17 करोड अनुदान प्राप्त भएको राज भण्डारीले बताउनुभयो। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। त्यस्तै आजको अन्नपूर्ण पोस्टमा नेपाल पक्षमा 2 धार शीर्षकमा समाचार राखिएको छ। एमालेको माधव कुमार नेपाल पक्षमा 2 धार देखिएको छ। दोस्रो तहका नेता एमालेमै बसेर अन्तर्सङ्घर्ष गर्नुपर्ने पक्षमा छन्। पुराना तथा तेस्रो चौथो पुस्ताका नेता छुट्टै पार्टी गठन गर्नुपर्ने पक्षमा देखिएका छन्। नेताहरू सुरेन्द्र पाण्डे, घनश्याम भुषाल, योगेश भट्टराई, गोकर्ण विष्ट लगायतले पार्टी एकतामा जोड दिएका छन्। उनीहरूले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेता सुभाष नेमाङ, विष्णु पौडेल र प्रदीप ग्यावालीसँग सघन छलफल चलाइरहेका छन्। महासचिव ईश्वर पोखरेल र नेता भट्टराई बीच बुधबार मात्रै संवाद भएको छ। अध्यक्ष ओलीले भीम आचार्य लगायत नेतालाई सिंहदरबारमा बोलाएर एकताको पक्षमा लाग्न आग्रह गर्नुभएको छ। ओली पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्किन सशर्त सहमति भइसकेका छन्। यसअघि राजीनामा दिन तयार भएका नेपाल पक्षका सांसदले दोस्रो तहका नेताहरूकै दबावमा प्रतिनिधि सभामा अनुपस्थिति मात्रै जनाएका थिए। उनीहरूको राजीनामा रोकिएको थियो। वरिष्ठ नेता नेपाल सहित 4 जनाको निलम्बन जेठ 31 मा फुकुवा भएसँगै बुढानीलकण्ठ वार्ताको वातावरण बनेको थियो। ओली र नेपालबीच वार्तापछि एकता कार्यदल समेत गठन गरिएको थियो। त्यसमा युवा नेताको भूमिका देखिएको थियो। तर जेठ 6 को राष्ट्रिय सभा उपनिर्वाचनमा पार्टीका उम्मेद्वार विरुद्ध स्वतन्त्र उम्मेद्वारलाई नेपाल पक्षले साथ दिएपछि एकता प्रक्रिया खलबलिएको थियो। प्रधानमन्त्री ओलीले जेठ 7 मा प्रतिनिधि सभा विघटन गरेपछि अवस्था अझ जटिल बन्ने पुगेको थियो। नेपालसहित अर्का वरिष्ठ नेता झलनाथ खनाल, भीम रावल लगायत 11 जनालाई जेठ 8 मा स्पष्टीकरण सोधिएको थियो। दोस्रो तहका नेताबीच जेठ 9 मा पनि ओली 2075 जेठ 2 मा फर्किने र नेपाल पक्ष अदालत नजाने भनेर सहमति नजिक पुगेको नेताहरूले बताउँदै आएका छन्। अन्तर्सङ्घर्षको पक्षमा सुरेन्द्र पाण्डे, घनश्याम भुषाल, योगेश भट्टराई र गोकर्ण विष्ट छन् भने बाहिरिने पक्षमा भीम रावल, युवराज ग्यावाली, मुकुन्द नेउपाने र अष्टलक्ष्मी साक्य हुनुहुन्छ। आजको अन्नपूर्ण पोस्टमा समाचार प्रकाशित छ। त्यही नै कसले पाउला जसपाको आधिकारिकता शीर्षकमा समाचार राखिएको छ। त्यही समाचार आजको नयाँ पत्रिकामा जसपाका दुवै पक्षलाई निर्वाचन आयोगको पत्र कारबाही प्रमाणित हुने विवरण माग शीर्षकमा अर्को समाचार राखिएको छ। जसपाका दुवै पक्षले एक अर्काको
को समूहका शीर्ष नेतालाई निष्कासन गरेपछि निर्वाचन आयोगले दुवै पक्षसँग थप विवरण माग गरेको छ। दुवै पक्षले दल दर्ताको पुस्तकबाट निष्कासित व्यक्तिको नाम हटाउन पठाएको पत्रको जवाब दिँदै आयोगले विवरण हेरफेरका लागि राजनीतिक दल सम्बन्धी नियमावली अनुसार फारम भर्न भनेको थियो। साथै आयोगले महन्त ठाकुर पक्षलाई पार्टी केन्द्रीय कार्यकारिणी समितिको हस्ताक्षर र निर्णयको प्रतिलिपि समेत पठाउन भनेको छ। आयोगका प्रवक्ता तथा सहसचिव राजकुमार श्रेष्ठले पत्रको अध्ययन गरेपछि दुवै पक्षले माग गरे बमोजिम कारबाही अगाडि बढाउन आवश्यक आधार नपुगेकाले पत्र पठाएको बताउनुभयो। उहाँले दुवै पक्षलाई पत्र पठाएर पनि कुनै निश्चित समय नताकेको र पहिले नै पत्र पठाइसकेको हुँदा त्यसका लागि गरिएका निर्णय र हस्ताक्षरको प्रतिलिपि मात्रै माग गरिएकाले धेरै समय नलाग्ने अनुमान व्यक्त गर्नुभएको छ। आयोगले पत्रमा अध्यक्ष द्वय महन्त ठाकुर र उपेन्द्र यादवले राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 18 मा रहेको दलको विवरण हेरफेर भएको निवेदनको ढाँचाको फारम भर्न भनेको छ। उक्त ढाँचामा दलको नाम, कार्यालयको ठेगाना, गठन भएको मिति, दल दर्ता भएको मिति तथा दर्ता नम्बर र दलको विवरण हेरफेर गर्ने गरी केन्द्रीय समितिबाट निर्णय भएको मितिसँगै साबिकको विवरण र हेरफेर भएको विवरण भर्नुपर्नेछ। यससँगै दलको विधान तथा नियमावली र केन्द्रीय समितिले विवरण हेरफेर गर्ने गरी गरेको निर्णयको प्रतिलिपि समेत बुझाउनुपर्छ। अध्यक्ष यादव पक्षले यसअघि नै जसपा केन्द्रीय कार्यकारिणी समितिले बैठकबाट गरेको निर्णय र बहुमत सदस्यको हस्ताक्षर पठाइसकेको हुँदा आयोगले फारम भर्न भनेको हो। तर अर्का अध्यक्ष ठाकुर पक्षसँग आयोगले केन्द्रीय कार्यकारिणी समितिको निर्णयको प्रतिलिपि र सदस्यहरूको हस्ताक्षर पनि माग गरेको छ। यादव पक्षका नेता तथा केन्द्रीय कार्यकारिणी समिति मोहम्मद इस्तिकार राईले आयोगको पत्र प्राप्त भए लगत्तै फारम भरेर कागजात तयार पारिसकेको र आज बुझाउने तयारी रहेको बताउनुभयो। आयोगले पठाएको पत्र अनुसार राजनीतिक दल सम्बन्धी नियमावलीको अनुसूची 8 को फारम भरेर तयार पारिएको छ। मंगलबार गएर बुझाउने तयारी रहेको छ राईले बताउनुभयो। तर ठाकुर पक्षका नेताहरूले पनि बुधबार अबेरसम्म पनि आफूहरूलाई पत्र नै प्राप्त नभएको प्रतिक्रिया दिएका छन्। केन्द्रीय कार्यकारिणी समितिका सदस्य लक्ष्मणलाल कर्णले पत्र आएको बारेमा अहिलेसम्म कुनै जानकारी नभएको बताउनु भएको छ। पत्र प्राप्त भएपछि के गर्ने भनेर निर्णय गर्ने उहाँको भनाइ छ। यस्तै अध्यक्ष ठाकुर निकट नेता सत्येन्द्र महतोले पत्र नै नआएको बताउनु भएको छ। अहिलेसम्म हामीलाई पत्र आइपुगेको छैन। पत्र आएपछि पार्टीको बैठक बसेर केही निर्णय हुन्छ होला। पत्र नै नआएकाले के गर्ने भनेर त कसरी भन्न सकिन्छ, महतोले प्रतिप्रश्न गरे। पार्टीभित्रको समीकरणका आधारमा यादव पक्षसँग आयोगले माग गरेको कानूनी आधार पुगे पनि ठाकुर पक्षलाई पनि गाह्रो पर्ने देखिन्छ। जसपाको 51 सदस्य केन्द्रीय कार्यकारिणी सदस्य मध्ये यादव पक्षले आफूसँग 31जना रहेको दावी गर्दै आएको छ। ठाकुर पक्षसँग भने पार्टी एकीकरणका समयमा पूर्व राजपाबाट आएका नेताहरू समेत बाँकी छैनन्। जसपाको विधान अनुसार पार्टीको केन्द्रीय कार्यकारिणीले गरेको निर्णय नै आधिकारिक मानिन्छ। आजको नयाँ पत्रिकामा समाचार राखिएको छ। त्यस्तै आजको नयाँ पत्रिकामै भेरी अस्पतालका चिकित्सक र स्टाफ नर्समाथि आक्रमण, छानबिन समिति भन्छ पीडितहरू आवेगमा आएर घटना भयो। एक साता अघि नेपालगञ्ज स्थित भेरी अस्पतालका चिकित्सकमाथि स्वास्थ्यकर्मीहरूमाथि भएको सांघातिक आक्रमणबारे छानबिन गर्न गठित समितिले पीडितहरू आवेगमा आएर घटना भएको प्रतिवेदन तयार गरेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 11 का 51 वर्षीय कोरोना संक्रमित दिल्ली बहादुर रावतको उपचारको क्रममा 13 जेठमा मृत्यु भएपछि उहाँका भाइ मानबहादुर सहितका आफन्तले स्वास्थ्यकर्मीमाथि हातपात गर्नुका साथै अस्पताल तोडफोड गरेका थिए। डाक्टर र स्टाफ नर्सहरूले एक तलामाथिबाट हाम फालेर ज्यान जोगाएका थिए। मानबहादुर एमालेको दाङ निर्वाचन क्षेत्र नम्बर 3 का इन्चार्ज तथा लुम्बिनी प्रदेश कमिटी सदस्य हुन्। घटनाको छानबिन गर्न बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी शंकर विष्टको संयोजकमा भेरी अस्पताल विकास समितिका सदस्य द्वय कृष्ण प्रसाद श्रेष्ठ र धनराम ओली, नेपाल चिकित्सक संघ भेरीका अध्यक्ष डाक्टर विनोद कर्ण, नेपाल नर्सिङ संघ बाँकेकी अध्यक्ष लक्ष्मी केसी, नेपालगञ्ज मेडिकल कलेजका उपनिर्देशक डाक्टर रोमन किदवाई, जिल्ला प्रहरी कार्यालयका डीएसपी सुभाष खड्का सदस्य रहेको समिति बनाएको थियो। दोषीमाथि कारबाहीको माग गर्दै भेरी अस्पतालका चिकित्सक, स्टाफ नर्स र स्वास्थ्यकर्मीले अहिले पनि आन्दोलनमा छन्। उनीहरूले हरेक दिन साँझ 1 घण्टा सांकेतिक विरोधका कार्यक्रम गरिरहेका हुन्छन्। राजनीतिक शक्तिको आडमा दोषीलाई उन्मुक्त दिनु नहुने भन्दै स्वास्थ्यकर्मीको आन्दोलन जारी रहेको बेला बुधबार छानबिन समितिले घटना आवेगमा भएको निष्कर्ष सहितको प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदन सार्वजनिक गर्दै बाँकेका
सिडिओ शिवराम गोलालले आफन्तको मृत्युपछि परिवारका सदस्य आवेगमा आएर घटना भएको बताउनु भएको हो। मृतकका आफन्तलाई रिस उठ्नु स्वाभाविक हो। रिस थाम्न नसक्दा गाली गलौज र हातपात हुन सक्छ। यसमा अस्पताल प्रशासन सजग हुन जरुरी छ उहाँले बताउनुभयो। यद्यपि प्रतिवेदनमा अस्पतालमा तोडफोड र स्वास्थ्यकर्मीमाथि हातपात गर्नु गलत भएको पनि उल्लेख छ। अस्पताल जस्तो संवेदनशील ठाउँमा तोडफोड र हातपात गर्नु गलत हो, तर अस्पताल प्रशासनले पनि सुधार गर्नुपर्ने देखिन्छ प्रतिवेदनमा भनिएको छ। छानबिन समितिका सदस्यहरूले भने प्रतिवेदन पीडितको पक्षमा भएको दावी गरेका छन्। समिति सदस्य तथा नर्सिङ संघकी जिल्ला अध्यक्ष केसीले प्रतिवेदन तयार गर्दा आफूले घटना सुनियोजित रूपमा भएको लेख्न अडान राखेको बताउनुभयो। मैले घटना सुनियोजित भएको भन्दै प्रतिवेदनमा लेख्नुपर्ने कुरा राखेकी थिएँ, तर अन्य सदस्यले सुनियोजित नभई आवेगमा आएर भएको अडान लिए उनले भनिन्। केही त्रुटि भए पनि प्रतिवेदन पीडितको पक्षमा रहेको उनले बताइन्। घटनामा संलग्नहरूलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन प्रतिवेदनले सुझाव दिएको उनको भनाइ छ। समितिका अर्का सदस्य डाक्टर कर्णले पीडित र पीडितको बयान तथा घटना प्रकृतिका आधारमा प्रतिवेदन तयार पारिएको बताए। प्रतिवेदनमा आवेगमा आएर घटना भएको भन्ने उल्लेख भए पनि अस्पताल जस्तो संवेदनशील ठाउँमा आएर चिकित्सक र स्टाफ नर्समाथि हातपात गर्ने र अस्पतालको भौतिक संरचनालाई तोडफोड गर्ने दोषीलाई कडा कारबाही गर्न स्थानीय प्रशासनलाई सिफारिस गरिएको बताउनुभयो। अर्का सदस्य श्रेष्ठले पनि प्रतिवेदन न्यायोचित भएको जिकिर गर्नुभयो। प्रतिवेदन पीडित चिकित्सक र स्टाफ नर्सको भावना विपरीत छैन। हामीले दोषीलाई दोषका आधारमा कानूनी कारबाही गर्न सुझाव दिएका छौं। यो प्रतिवेदन पक्ष विपक्षको आधारमा तयार पारिएको होइन उहाँले बताउनुभयो। पीडकले गल्ती स्वीकार गरी आत्मालोचना गरेको र घटनाको प्रकृति अनुसार कारबाही भोग्न तयार भएको बयान छानबिन समितिलाई दिएको श्रेष्ठले बताउनुभयो। आजको नयाँ पत्रिकामा समाचार उल्लेख छ। त्यस्तै आजको अन्नपूर्ण पोस्टमा कोरोनाबाट निको हुने दर 80.8% शीर्षकमा समाचार राखिएको छ। कोरोना भाइरस कोभिड-19बाट निको हुने दर 80.8% पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा बुधबार 7,219 जना कोरोनामुक्त भएका छन्। यो संख्या मंगलबार 6,898 थियो, जुन 80.2% रहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। त्यसअघि सोमबार निको हुनेको प्रतिशत 79.7 रहेको थियो। पछिल्लो अवधिमा देशभर 5,316 संक्रमित थपिएको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुभयो। पीसीआर विधिबाट 4,524 र एन्टिजेन विधिबाट 792 जनामा संक्रमण पुष्टि भएको हो। देशभर सक्रिय संक्रमितको संख्या 1,01,993 छ। मंगलबार देशभर 6,085 जनामा कोरोना पुष्टि भएको थियो। काठमाडौँ उपत्यकामा बुधबार 1,456 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 969, भक्तपुरमा 181 र ललितपुरमा 306 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 13,805 जनाको नमूना पीसीआर र 3,073 जनाको एन्टिजेन विधिबाट नमूना परीक्षण गरिएको थियो। हाल संक्रमण दर 32.7% रहेको मन्त्रालयले जनाएको छ। प्रवक्ता डाक्टर पौडेलले बुधबार कोरोनाबाट 101 जनाको मृत्यु भएको बताउनुभयो। मृतकको संख्या 7,555 पुगेको छ। आजको अन्नपूर्ण पोस्टमा समाचार राखिएको छ। त्यस्तै उपत्यकामा जेठभर निषेधाज्ञा शीर्षकमा अर्को समाचार राखिएको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा केही खुकुलो पार्दै स्थानीय प्रशासनहरूले 10 दिन थप गरेका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहित बुधबार बसेको बैठकले निषेधाज्ञा लम्बाउने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिनुभयो। निषेधाज्ञा यही जेठ 21 गतेदेखि 31 गतेसम्म थप गरिएको हो। उक्त अवधिमा किराना तथा खाद्यान्न पसल सञ्चालन गर्न पाइने भएको छ। यसअघि यस्ता पसल सञ्चालनमा रोक लगाइएको थियो। उपत्यकामा वैशाख 16 गतेदेखि निषेधाज्ञा आदेश जारी गरी अति आवश्यक बाहेक गतिविधिमा रोक लगाउँदै आएको छ। यसपालि भने तरकारी लगायत किराना पसल, खाद्यान्न तथा डिपार्टमेन्टल स्टोर्स बिहान 9 बजेसम्मका लागि खुला गरिएको छ। अनलाइन बाहेकका शैक्षिक गतिविधिमा रोक लगाइएको छ। अति आवश्यक सेवा दिने बाहेकका कार्यालयका सेवा स्थगन गरिएको छ। अति आवश्यक उद्योग सञ्चालन तथा निर्माणका लागि आवश्यक रूपमा श्रमिकलाई राखी स्वास्थ्य मापदण्डको पालना गरी काम गर्न सकिनेछ।
यसअघि उक्त कार्यमा समेत रोक लगाएको थियो। गृह मन्त्रालयका अनुसार कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि 75 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। आजको अन्नपूर्ण पोस्टमा समाचार प्रकाशित छ। त्यस्तै आजको कान्तिपुर दैनिकमा निकासी फुकुवाले चुरे तहस नहस हुने चिन्ता शीर्षकमा समाचार राखिएको छ। चुरे क्षेत्र संरक्षणका लागि दात्री निकायबाट समेत रकम जुटाएर अरबौं रुपियाँ खर्चमा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका बेला सरकारले दोहन बढ्ने गरी ढुङ्गा, गिटी र बालुवाको निकासी खुला गरेको भन्दै राजनीतिक दल, विषयविज्ञ, सरकारी अधिकारीहरूले आपत्ति जनाएका छन्। निर्माणजन्य सामग्री निकासी फुकुवाले चुरे क्षेत्र तहस नहस हुने र तराई मधेस मरुभूमि बन्ने उनीहरूको तर्क छ। आत्मघाती र मुलुक हित विपरीतको यो निर्णय फिर्ता लिनुपर्नेमा उनीहरूको जोड छ। चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरु योजना बनाउन खटिएका वनविज्ञ विनोद भट्टले सरकारले दोहोरो चरित्र देखाएको टिप्पणी गरे। एकातिर चुरे विनाश भयो, त्यसलाई रोक्नुपर्छ भनेर सरकारले वर्षेनी रकम खर्च गरिरहेको छ। उहाँले बताउनुभयो, अर्कोतिर त्यही चुरेलाई असर पुग्ने गरी हचुवामा ढुङ्गा, गिटी र बालुवा निकासी खोल्ने निर्णय गरेको छ। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा ढुङ्गा, गिटी र बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने भनिएको छ। यो निर्णयले चुरे र भाबर क्षेत्रको पानीको भण्डारणमा विनाश हुने र संरक्षणका लागि अहिलेसम्म गरिएको लगानी खेर जाने विज्ञहरूको भनाइ छ। वन मन्त्रालयका पूर्व सहसचिव बटुकृष्ण उप्रेतीले निर्माणजन्य सामग्री निकासी खुला गरेपछि दात्री निकायहरूमै अविश्वास पैदा हुने गरेको बताउनुभयो। चुरे दोहन अत्याधिक भएकै निष्कर्षकै आधारमा सरकारले 2071 साउन 1 देखि ढुङ्गा, गिटी र बालुवा निकासी बन्द गरेको थियो। सरकारले चुरे संरक्षण कार्यक्रमलाई राष्ट्रिय गौरवको आयोजनामा राखेर काम गरिरहेको छ। समाचारमा उल्लेख छ। त्यही नै दोहन गर्ने समूह सलबलाउँदै शीर्षकमा अर्को समाचार राखिएको छ। सरकारले बजेट मार्फत बालुवा, गिटी, ढुङ्गा निकासी फुकुवाको घोषणा गरेपछि उत्खनन गर्ने पल्केका समूह फेरि सलबलाउन थालेका छन्। रौतहटको बागमती, धनसा र चाँदी नदीमा पछिल्लो समय दोहन तीव्र भएको छ। स्थानीय तहले नदीजन्य वस्तु दोहनको ठेक्का लगाएपछि बाढी र ढुवानीको खतरा बढेको हो। चन्द्रपुर नगरपालिकाले गत वर्ष चाँदनी नदीको उत्तर क्षेत्रमा ठेक्का लगाएपछि दोहन तीव्र भएको थियो। ठेक्काको आडमा चुरे क्षेत्रबाट ढुङ्गा, गिटी निकासी हुन थालेपछि यसको तीव्र विरोध भएको थियो। यस आर्थिक वर्षमा नगरपालिकाले ठेक्का लगाउन सकेन, तर उत्खननमा पल्केका संगठित समूह भने रातरात ढुङ्गा निकासी गर्थे। केहीलाई फेला पारेर वन र इलाका प्रहरीले कारबाही समेत गरेका थिए। उनीहरूलाई ढुङ्गा, गिटी संकलन गरेर राख्थे। सम्बन्धित निकायले आँखा छलेर बिक्री गर्थे। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ। अन्य समाचार बाँकी नै छन्। युगान्तरमा केही क्षण विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. युगान्तरमा पुनः स्वागत छ। अब विदेशको खबर। भारतमा चिकित्सकलाई आक्रमण गर्ने 24 जनालाई पक्राउ गरेको छ। आसामका मुख्यमन्त्री हिमन्त विश्वा शर्माले 24 जना आक्रमणकारीलाई पक्राउ गरिएको जानकारी दिनुभएको हो। होजाई जिल्लामा रहेको उडाली केयर सेन्टरमा उपचारका क्रममा कोरोना भाइरसबाट संक्रमित एक बिरामीको मृत्यु भएपछि डाक्टर सेउज कुमार सेनापतिमाथि आक्रमण भएको थियो। चिकित्सकमाथि आक्रमण हुनु निन्दनीय भएको भन्दै सर्वत्र विरोध भएको छ। स्थानीय प्रहरी अधिकारीहरूले घटनालाई गम्भीरतापूर्वक लिएको र दोषीलाई कुनै पनि हालतमा उन्मुक्ति नदिने दावी गरेका छन्। महामारीका विरोधमा अग्रमोर्चामा रहेर लडिरहेका चिकित्सकहरूमाथि भएको आक्रमण र व्यवहार अक्षम्य भएको प्रहरी महानिर्देशक भास्कर ज्योति महन्तले बताउनुभयो। उनीमाथिको आक्रमण सबै अग्रपन्थीका सेवकहरूमाथिको आक्रमण भएको र त्यसले अरूलाई पनि निराश बनाउन सक्ने खतरा भएको महन्तको भनाइ छ। अब खेल खबर। सन् 2022 फिफा विश्वकप र सन् 2023 एसिया कपको दोस्रो चरणको छनौट अन्तर्गत नेपालले आज चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्दैछ।
कुवेतको राजधानी कुवेत सिटीमा नेपालले ताइपेसँग प्रतिस्पर्धा गर्न लागेको हो। खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। ताइपे विरुद्ध मैदानमा उत्रिँदा नेपाल स्पष्ट जितको खोजीमा हुनेछ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले ताइपे विरुद्ध नेपालको लक्ष्य जित मात्र भएको बताउनु भएको छ। अल्मुताइरीले कुवेतको मौसममा खेल्न नेपाली खेलाडीलाई कठिन हुने बताउनु भएको छ। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ, तर नेपाललाई बाँकी खेलमा जित निकाल्दै एसिया छनौटको तेस्रो चरणमा स्थान बनाउने सुनौलो अवसर रहेको छ। समूह बीमा नेपाल 5 खेलबाट 1 जितसहित 4 हार बेहोर्दै चौथो स्थानमा रहँदा ताइपे 5 खेलबाट अङ्कविहीन हुँदै तालिकाको पुछारमा रहेको छ। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको नयाँ पत्रिकामा घातक विग्रहको सिलसिला शीर्षकमा सम्पादकीय राखिएको छ। प्रधानमन्त्री ओलीको गलत राजनीतिक आकांक्षाका कारण उनी स्वयं र उनको दल त कमजोर भएकै छन् नै, बाँकी दल र लोकतन्त्रले पनि उनका हरकतको शिकार बन्नु परिरहेको छ, सम्पादकीयमा उल्लेख छ। त्यस्तै राजनीतिक संलग्ने सूत्र शीर्षकमा दिपेश घिमिरेको अग्रलेख प्रकाशित छ। 2 पटक मात्र प्रधानमन्त्री हुन पाउने संवैधानिक व्यवस्था हुन्थ्यो भने केपी शर्मा ओलीले पनि हठात संसद विघटन गर्दैनथे र शेरबहादुर देउवा तथा पुष्पकमल दाहाललाई पनि सत्ता राजनीतिको रिङबाट बाहिरिसकेका हुने थिए, लेखमा भनिएको छ। त्यस्तै ओलीतन्त्रको अन्तिम अस्त्र शीर्षकमा शिवप्रसाद तिवारीको लेख प्रकाशित छ। त्यसैगरी स्वचालित नियन्त्रित लोकतन्त्र शीर्षकमा प्रेमराज सिलवालको लेख आजको नयाँ पत्रिकामा प्रकाशित छ। त्यस्तै आजको अन्नपूर्ण पोस्टमा कालो ढुसीको नयाँ त्रास शीर्षकमा सम्पादकीय राखिएको छ। त्यस्तै बजेटमा महिला सशक्तिकरण शीर्षकमा सुनिता बरालको लेख प्रकाशित छ। महिलालाई बजेटले राम्रोसँग सम्बोधन गर्नु भनेको मुलुकको 50% भन्दा बढी जनसङ्ख्याको सन्तुष्टिको संकेत हो, लेखमा उल्लेख छ। त्यस्तै राजा वीरेन्द्र सबैका प्यारा शीर्षकमा विश्वनाथ खरेलको लेख प्रकाशित छ। त्यसैगरी उत्खनन यसकारण ठिक छैन शीर्षकमा राजकरण महत्त्वको लेख प्रकाशित छ। चुरेमा चाप परेपछि वातावरण सन्तुलन खलबलिएको छ। केही मान्छेका कारण चुरे विनाशले सिङ्गो मधेस बाढी र डुबान जस्ता प्राकृतिक प्रकोपका त्रास बढ्न थालेका छन्, लेखमा उल्लेख छ। त्यस्तै उत्खनन यसकारण ठिक छ शीर्षकमा नेत्रनारायण भण्डारीको लेख प्रकाशित छ। देशभरका पूर्वाधार विकासमा हाल नदीजन्य उत्पादनले आवश्यक निर्माण सामग्रीको माग पूर्ति गर्न नसकेको र छिमेकी राष्ट्र भारत र बंगलादेशमा निर्माण सामग्रीको ठूलो माग रहेको हुँदा हाम्रो खानेजन्य निर्माण सामग्रीको उत्पादन आर्थिक समृद्धिको आधार बन्न सक्छ। खानेजन्य उत्खनन र उत्पादन गर्न विस्तृत अध्ययनमा भौगोलिक र वातावरणीय रूपमा उपयुक्त हुनुपर्ने कानूनी व्यवस्था छ, आजको अन्नपूर्ण पोस्टमा लेख प्रकाशित छ। त्यसैगरी आजको कान्तिपुर दैनिकमा ब्ल्याक फंगस प्रति सतर्क रहौं शीर्षकमा सम्पादकीय प्रकाशित छ। त्यसैगरी बालुवामा हलुका निर्णय शीर्षकमा उत्तम बाबु श्रेष्ठको लेख प्रकाशित छ। सरकारले वातावरणीय क्षति पुर्याउनेलाई उच्च कर प्रतिबन्ध मार्फत निरुत्साहित गर्नुभन्दा त्यस्तो काम गर्नेलाई करछुटको उत्प्रेरणा दिएर दोहनलाई थप प्रोत्साहन गरेको छ, लेखमा उल्लेख छ। त्यसैगरी राजनीतिक प्रणालीमाथि दक्षिणपन्थी घात शीर्षकमा हरि रोकाको लेख प्रकाशित छ। प्रधानमन्त्री ओलीको सर्वसत्तावादी शासक बन्ने लालसा र मोदीको हिन्दू राष्ट्रको आकांक्षाको तगारो ठानिएको छ, नेपालको संसद र संविधानलाई, लेखमा उल्लेख छ। त्यसैगरी चुरेलाई मृत्युदण्ड अर्थात् शीर्षकमा चन्द्रकिशोरको लेख प्रकाशित छ। राष्ट्रिय जीवन मरणसँग जोडिएको विषयमाथि खेलवाड गर्दै यसबारे बहुकोणीय विमर्श गर्ने प्रतिनिधि सभा नभएका बेला संघीय सरकारले कुन शक्तिलाई रिझाउन खोजिरहेको छ, लेखमा उल्लेख छ। यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौं। युगान्तरमा आज हामीले 2 अर्बको नुनको कारोबारमा प्रधानमन्त्रीका आर्थिक सल्लाहकारको नजर, बजेटबाटै खोलियो ढोका, जसपाका दुवै पक्षलाई निर्वाचन आयोगको पत्र, कार्यवाही प्रमाणित हुने विवरण माग, नेपाल पक्षमा 2 धार, फेरि अस्पतालका चिकित्सक र स्टाफ नर्समाथि आक्रमण, छानबिन समिति भन्छ पीडितहरू आवेगमा आएर घटना भयो, कोरोनाबाट निको हुने दर 80.8% र विश्वकप छनौटमा आज नेपाल र ताइपे भिड्दै लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री सुनायौं। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटेको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि अनुसा स्वार बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार। के तपाईँ कोभिड-19 को संक्रमणबारे सचेत हुनुहुन्छ?
के तपाईलाई कोभिड-19 को संक्रमणबाट जोगिने उपायहरू बारे थाहा छ? पछिल्ला केही दिनदेखि नेपालमा कोरोना संक्रमण फैलिने क्रम बढ्दो छ। बालबालिका